हामी चाहिँ अब विष्णुद्वार जान खोजिरहेको छौँ है। अनि हामीसँग हामी विष्णुद्वार जानु छ है गाइस। जम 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 कहाँदेखि जानलाई चाहिँ हामीले चक्रपथबाट जाँदा नि आउँदा नि भयो होइन। त्यसपछि चुनिखेल हुँदै आउँदा नि भयो। हामी चाहिँ अहिले चुनिखेल हुँदै आएको। चक्रपथबाट चाहिँ तपाईँ सिधै नारायण थान जाने बाटो अनि त्यसपछि गएर माथि सिधै जानुपर्छ। अहिले हामी बाटो सब देखाउँछौँ। कस्तो बोले लाइसेन्स छैन, लाइसेन्स भएको जति अगाडि जानु होला। कम्प्रोमाइज गर्नु पर्यो मैले बच्चादेखि। अनि मलाई त्यसमा बानी लागिसक्यो। मलाई चाहिँ के लाग्छ बच्चादेखि कम्प्रोमाइज गर्नुमा म अहिलेसम्म म हिजो पाइन्ट किन नआएर यसलाई लगेर भ्लगमा आउँछ के दबाउनु भाइ होइन। सबै आमा र बहिनीले किनिदिन्छ थाहै छैन मलाई यसो कभर गर्नु। राकेश पार्स केही भनिदियो नि त यार। के भनिदिनु यार, हाम्रो स्कुल ग्रुपहरू है त्यहाँ जानु लाग्यो। मलाई ठाउँको नामै बुझ्यो। यहाँबाट विष्णुद्वार भन्ने ठाउँ जाँदा हो। हामी चाहिँ नारायण थान माथितिर आइपुग्यो। वा क्युट पप्पी आउँदैछ भनेर दिँदा यो ठाउँ चाहिँ गर्मी रहेछ लाग्छ। यो ठाउँ चाहिँ पहिला म सुरुमा आउँदाखेरि चाहिँ हामी यहीँ बसेर पढ्थ्यो जमानामा। पढाएको पनि थियो। यो ठाउँ त्यस पानी परेर चाहिँ पानी चाहिँ धेरै पर्छ यो ठाउँमा चाहिँ। यहाँबाट रे सो गाइज हामी चाहिँ अब विष्णुद्वार झन्डै पुग्नु लागिसक्यो।
राइडिङ जर्नी चाहिँ अलमोस्ट एन्ड हुन लागिसक्यो हाम्रो होइन हामी हेलो हेलो राइडिङ चाहिँ धेरै छैन त्यही यहाँबाट अब लगभग बिहा जस्तै हो Sad news, guys. Big sad news. आयो लास्ट टाइममा के अरे केरा पनि चपाउन पाएन भने जस्तो भयो है गाइज आयो तर केही सब बन्द रहेछ अरे सबजना फर्किन बाध्य भएको छौँ सो हामी चाहिँ अब चिल आउट गर्नु लागि अर्को ठाउँ जान्छौँ सबैजना सँगै हिँडौँ न साथी गीत ल साथी आयो ल साथी सँगसँगै हिँडौँ न साथी कहाँ चौका लामो दिनहरू काट्न नै गाह्रो मेरो गीत भनौ न माया तिमी ओठा टोकी मुसु मुसु हाँसेर लड्दै पारो माया जलैमा साह्रै नै बैगुडी लाए नि नहुने ऐसे लुगा पात हे माया बोला न किन यस्तो रात हे माया बोला न किन यस्तो रात दाइको केही छैन भाइ अब म नाङ्गै भइसक्यो भनेको बिस्तारै जाउँ क्या सबैजना सँगै यस्तो बाटोमा के बनाउने होला है अब भयो
नलाग्दो रहेछ एउटा ओइ हरि मेरो त यार हेल्मेट भित्र राख्नु पर्यो यार हो गाह्रो भयो सो गाइस प्लान चेन्ज विष्णुद्वार जाने भने पनि हामीले त्यो बन्द भएको कारणले हामी प्लान चेन्ज गरेर हामी सिस्नेरी भन्ने ठाउँ गइरहेको छौँ गर्मी चाहिँ एकदम लास्ट गर्मी छ अहिले 12 पनि बज्यो होला दिउँसोको त्यही भएर लास्ट गर्मी छ सिस्नेरी चाहिँ गएको छैन नो बडी इज बिन देयर सो वी विल एक्सप्लोर त्यस्तो गरौँ धेरै ल्याउनु मौसम अरूहरू सब गइसक्यो अब उता मात्रै राकेश र म चाहिँ मात्रै बाँकी छ Let's go! हामी झन्डै नि उतो गएन बाटो चाहिँ उकालो पऱ्यो Come on, boy! तानिहाल्छ नयाँ आएर त तानिहाल्छ नि रिभिल जतै गरे म यस्तो उफ्रिएर कहाँ गइदिरहेको कस्तो जान्नु बाटो चाहिँ पुरा अफै हो है भन्ने लडा नतानेर त नजाने फर्किने मिलाउनु त सही हुन्छ के गर्ने तान्दै नतान्दो रहेछ नि Let's try. Let's give it a try. ल हेर न अरू के भएको नि यार बाइक यतिकै चिप्लिरहेछ है गाइस धोका पायो अघि अर्को कुराले धोका पाएको थियो अहिले चाहिँ स्पिडर धोका दियो गाइस कस्तो लाग्यो राजेन्द्र राइट सोचेको भन्दा नि एकदम रमाइलो छ काठमाडौँको सहरा हुँदा जति सो यहाँ चाहिँ के अरे गुम्बा जाने बाटो हुने रहेछ है कस्तो हुन्छ सो हामीले माथिको राइड चाहिँ सक्यो राइड सकेर चाहिँ हामी अब हाइकिङ ठाउँको 15 मिनट चाहिँ हाइकिङ गर्नुपर्छ है लेट्स सी है कस्तो छ ठाउँ
मेरो खबर जहाँ होला ल आज सारा पनि क्या मिठो गराइदियो खुसी हामी जाउँ जहाँ भनोस् सुनोस् हाम्रो सरेरा ल ल यार त्यससँग आएको थियो के भन्छ त्यसपछि के खाना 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 एउटा त त्यसमा के भने आकाशैमा चिउलाई तेरो मनको तालैमा पानी बस्यो जीवनको परम मुनेर एक्लो जीवनको परम मुनेर मेरो गौरी मुनेर हे पानी पर्यो आसेला झर्यो
पसिना झर्यो दाइको रुमाल गौरीलाई मन पर्यो पानी पर्यो पसिना झर्यो मलाई माया गर्ने तिमी नै हो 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 मलाई खुसी दिने तिमी नै हो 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 समय हात गिटार बनाउनु त्यो त हरि अहिले